तुन्द्रा मुन्द्रा लगाएको यो ट्यापे कुण्डाले कहाँको को यो होइन होला भनेर पक्कै पनि कति दर्शकको कौतूहल त कति दर्शकलाई चाहिँ त्यस्तो लाग्न सक्छ। यहाँले हेर्दाखेरि कुन्द्रा मुन्द्रा सबै लगभग शरीरको धेरै भागहरू छेडिएको धेरै तुन्द्रा मुन्द्रा लागेको छ, यो विषयमा के भन्नुहुन्छ दर्शकले बताइदिनु न। विशेष गरेर त के भन्न चाहन्छु भने म जस्तै मान्छेले पनि एउटा समाजसेवी गर्छ भन्ने चाहिँ दर्शक महानुभव हामीले सोल्टी टिभीमा फरक फरक कार्यक्रमहरू देखाउँदै छायाङ्कन गर्दै आइरहेका छौँ। आज हामी एउटा फरक दुःखको घटनालाई लिएर यो सोल्टी टिभीको स्क्रिनमा देखा परिरहेका छौँ। यहाँले देख्नुभएको छ हामीसँग दायाँ बायाँ दुई चारजना युवाहरू देख्नुहुन्छ। यसो हेर्दाखेरि तुन्द्रा मुन्द्रा लगाएको कहाँको गुन्डा कुन्डाले मुन्डाले लिएर यो सोल्टी टिभीले एउटा छायाङ्कन गरेको होला भिडियो, कस्तो कस्तो भिडियो बनाएको होला यो यहाँलाई पक्कै पनि लाग्न सक्छ। तर मान्छेको सोख सोखिन्ता एउटा आफ्नो रहर इच्छा त हुन्छ। देखिरहनु भएको छ मेरो दायाँपट्टि आज यो एउटा युवा संयोग अथवा युवा समाज, युवाहरूले केही गर्छु समाजमा भनिरहँदाखेरि एउटा साथीले बचाउने कोसिस गर्नुभयो र धेरै सङ्घ संस्थामा उहाँहरूले हात लानु हात लगाइरहनु भएको छ। हामीसँग हुनुहुन्छ यस कार्यक्रमको संयोजक रमेश राई। रमेश राई हेर्दाखेरि तुन्द्रा मुन्द्रा कुन्डाले मुन्डाले हेर्दा भित्ती जस्तो ट्यापे जस्तो पक्कै देख्नु भएको छ, तर उहाँ एउटा भित्ती ट्यापे होइन, एउटा समाजसेवामा लाग्ने मान्छे हो हामीले यसरी बुझेका छौँ। र सोल्टी टिभीमा यहाँलाई आज हामीले यो फरक भिडियो फरक कुराकानी ल्याउन लागिरहेछौँ। आज हामीले सोल्टी टिभीमा फरक कार्यक्रम लिएर उपस्थित भइसकेको छौँ। म छु कार्यक्रम सञ्चालक दिलबहादुर राई। केही समय अघि एकदम सिकिस्त बिरामी हुनुहुन्थ्यो झमक बहादुर भुजेल, तर उहाँले बचाउने उहाँलाई हामीले बचाउने धेरै प्रयास गऱ्यौँ भनेर भन्नुहुन्छ संयोजक रमेश राई। मेरो दायाँपट्टि हुनुहुन्छ संयोजक, यहाँले देखिसक्नु भएको छ चिनिसक्नु भएको छ रमेश राई तुन्द्रा मुन्द्रा लाउनु भएको छ। र यो ग्रुपले उहाँहरूलाई बचाउने प्रयास गर्नुभयो, उहाँ पथरीमा हुनुहुन्थ्यो, पथरीबाट उहाँले उठाएर झमक बहादुर भुजेलले उठाएर बिपी कोइराला स्वास्थ्य विज्ञान धरानमा ल्याउनु भयो, उपचार गराउनु भयो, तर उहाँलाई साथीहरूले बचाउन सक्नु भएन। सबैलाई सम्पूर्ण नमस्कार। सर्वप्रथम त मेरो नाम भन्न चाहन्छु रमेश राई। सोल्टी टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी जुन तपाईँहरूले सानो एउटा मौका बोल्ने मौका दिनुभयो हाम्रो साथी बचाउने अभियानलाई, त्यसलाई मुनि मुनि धन्यवाद भन्न चाहन्छु सोल्टी टिभीलाई। दिलबहादुर सरलाई पनि धेरै धेरै धन्यवाद, जुन तपाईँले आज जुन कुरा सुनेर आउनुभयो त्यसको लागि धेरै धन्यवाद। जुन कुरा आज हामीसँग अहिले साथी सोल्टी हुनुहुन्न, साथी झमक बहादुर भन्ने विशेष हाम्रो साथी हो, नजिकको साथी, एकदम मिलनसार साथी हुनुहुन्थ्यो। उहाँ चाहिँ अलिक स्वास्थ्यको कमजोरको अवस्था सुनेर चाहिँ हामीले उसको पत्री भन्ने ठाउँमा चाहिँ हामी गएर चाहिँ हाम्रो टिम जुन छ साथी भन्ने बताउने अभियान हाम्रो जुन टिम लागि परेर चाहिँ उहाँको घरसम्म हामी पुग्यौँ विशेष गरी हेर्नुको लागि। उहाँको एकदम गम्भीर रूपमा चाहिँ हामीले उपचार क्रम गर्न नसकेको कारणले चाहिँ उहाँलाई हामीले एउटा यो साथी बजाउने अभियान कार्यक्रमले लिएर चाहिँ हामी चाहिँ उहाँलाई घबा क्याम्पसम्म ल्याउने प्रयास गऱ्यौँ। सुरुमा उहाँको एकदम नर्मलै थियो सुरुमा हेर्दाखेरि चाहिँ, पछि पछि एकदम बिमारले चेप्दै गर्दा बुझ्दै जाँदाखेरि उहाँको धेरै रोगहरू त्यहाँ समस्याहरू देखा पर्यो। त्यसमा हामी यो साथी बनाउने अभियान टिमले चाहिँ एउटा के सहयोग गरौँ साथीको लागि, ऊ भोलिको दिनमा के गर्न सक्छ, ऊ बाँच्छ भन्ने एउटा अटुटले गरेर चाहिँ हाम्रो टिमले चाहिँ सहयोग विदेशबाट बाहिरबाट हामीले चाहिँ एउटा टिम साथीभाइ मिलेर एउटा साथी बाँच्छ भन्ने तरिकाले चाहिँ किन नगर्ने गरौँ, एउटा सानो सहयोगले ऊ साथी के गर्न सक्छ, भोलिको दिनमा यो देशको एउटा नागरिकलाई के गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ हाम्रो साथीको टिमले चाहिँ गर्नु एकदम प्रयास गर्नु खोजेको हो। तर 81 हामीले क्याम्प ल्याउँदाखेरि चाहिँ नर्मलै थियो, पछि 81 उसको उपचारहरू गर्दै जाँदाखेरि चाहिँ विभिन्नहरू उसको रोगहरू निक्लि बाहिर आयो, त्यसपछि अलिक गाह्रो हुँदै गयो समस्या होइन। जुन जति पनि सहयोग गरेर म बिने भुजेल भनेर विशेष गरी हामीलाई चिन्छौँ, झमक बहादुरलाई सहयोग गरेर सहयोग गरिदिनु बाहिर हुने इष्टमित्र नेपालमै बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि मुनि पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी उहाँ यहाँ अहिले रहनु भएन, हाम्रो टिमले प्रयास उनलाई बचाउनु एकदम गरेको हो। हाम्रो टिमले भाइ साथीभाइहरूले दाईहरूले जुन दाईहरूले सहयोग गर्नुभएको हाम्रो टिमले उनलाई बचाउनु भनेरै गरेको हो होइन। सर्वप्रथम त हाम्रो यो टिमले बिनेको लागि नै गरेको हो होइन, बाहिर बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीले पनि गर्नु राख्नु भएको थियो एकदम हौसलाको साथ, हामीले ऊ पनि केही गर्छ भोलिको दिनमा बाँच्छ भन्नेलाई नै तरिकाले हामीले गर्नु खोजेको। तर जुन अहिले गर्दै जाँदाखेरि
उहाँको लागि गर्दै जाँदाखेरि बिचमा यस्तै भयो होइन, उहाँले रहनु भएन, हामीदेखि टाढा जानुभयो, उहाँलाई एकदम हामी सम्झिरहेको थियौँ, गर्नु खोजेको प्रयास गर्न सकेन, उहाँलाई हामीले भरसक बचाउनै खोजेको हो होइन, हामी जुन सम्पूर्ण हाम्रो टिम बाहेक अरूले पनि बाहिरबाट जति पनि दुःख गरेर पठाउनु भएको त्यो आर्थिक खर्च उहाँको खर्चहरू सबै सम्पूर्णले हामीले नै गरेरै गर्दै जाँदाखेरि चाहिँ अन्तिममा अहिले उहाँ रहनु भएन, हामीलाई एकदम दुःख लागिरहेछ, हाम्रो टिमै दुःखी दुःखीमा छौँ। नमस्कार, मेरो नाम चाहिँ राजकुमार लिम्बू, धरान वडा नम्बर 5 हो। यहाँ सोल्टी च्यानललाई पनि धन्यवाद दिन चाहन्छु र कार्यक्रम सञ्चालक दाईलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो आर्थिकको विषयमा चाहिँ मैले यो हाम्रो जुन समिति हाम्रो गठन भयो हाम्रै साथीभाइको एउटा टिमबाट होइन, त्यसमा भन्नु पर्दाखेरि विशेष गरी भन्नुपर्दाखेरि हाम्रो रमेश राईजीले संयोजक गर्नुभएको थियो, त्यसको आर्थिक प्रमुख मैले हेरेको थिएँ होइन, हाम्रै साथीभाइको यो मार्फतबाटै, त्यसमा टोटल पैसा हामीले जम्मा गरेको चाहिँ अहिलेसम्ममा होइन, टोटल पैसा हेर्दाखेरि यहाँनिर जम्मा 110,460 रुपियाँ जम्मा भएको छ। यसमा कति प्राय 200, 500, 5,000 त्यसरी हामीले सङ्कलन गऱ्यौँ होइन, विभिन्न अब सङ्घ संस्था त त्यति साह्रो हामी पुग्नु पाइएन यसमा होइन, हाम्रै चिन्जानको साथीभाइहरूबाट जतिले अब माया दाल दिनेहरूले दिनुभयो त्यति, त्यसले गर्दाखेरि हामीले अहिलेसम्ममा जम्मा चाहिँ सङ्कलन पैसा चाहिँ हामीले होइन अघि पनि भने 110,460 रुपियाँ जम्मा पैसा टोटल जम्मा भएको छ। त्यसमा टोटल खर्च चाहिँ 2,00,000 क्रस भएको रहेछ होइन, त्यसमा आइसियुदेखि लिएर आइसियुमा दाईहरूले धेरै हेल्प गर्नुभएको छ, जस्तै सञ्जीव दाई भयो होइन, अमर इजम दाई भयो, अनि हाम्रो दिदीको नाम लीला गुरुङ दिदीले पनि त्यहाँ धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ होइन। अब अरू त के भन्ने, अरू अझै पनि सहयोगदाताहरू क्रममै छौँ होइन, अब हामीले के भन्नु, अरू त त्यति नै हो, त्योभन्दा हामीले सकेसम्म साथीलाई बचाउने अभियानमा लागेको थियौँ, अझै पनि आर्थिक सङ्कलन गर्नुपर्छ साथी बचाउनुपर्छ भन्ने हामीले कठोर हृदयको साथ हाम्रो साथीलाई बचाउन सकिन्छ होला भन्ने हाम्रो एउटा सोच थियो, हाम्रो एउटा अभियान थियो होइन, सहयोगी दाताहरूले पनि सकेसम्म सहयोग गरि नै रहनुभएको थियो, त्यसमा हामीले अब धेरै दुःखी छौँ, अचानक हाम्रो साथीको निधन भयो, त्यसमा चाहिँ हामी धेरै नै दुःखी रहेको छौँ। धन्यवाद दर्शक महानुभव, सोल्टी टिभी हेर्दै हुनुहुन्छ भने आज फरक भिडियो यहाँले देख्नुभएको छ, झमक बहादुर भुजेल अर्थात् विनय भुजेल साथीहरूले बचाउने क्रममा बचाउन चाहँदा चाहँदै उपचार ट्रिटमेन्ट गर्दा गर्दै गोपा क्याम्पबाट उहाँ सदाको लागि छाडेर बिदा भइसक्नु भएको छ। सर्वप्रथम म सोल्टी टिभीलाई धन्यवाद दिन चाहन्छु र म रितेश लिम्बू धरा बाँच मेरो ठेगाना र म यहाँ तपाईँको एउटा आर्थिक समितिको एउटा सदस्य भएको नाताले म केही पनि भन्न चाहन्छु भने हाम्रो झमक बहादुर भुजेल हामी चाहिँ विनय भुजेल भनेरै उहाँलाई प्रायः जस्तो चिन्ने गर्थ्यौँ, एकदम मिलनसार साथी हुनुहुन्थ्यो, उहाँ बिचमा अचानक विराम भएपछि पहिलो चरण उपचारको क्रममा लाइफ लाइनमा राख्नुभयो रहेछ, त्यहाँदेखि पछाडि लाइफ लाइनले चाहिँ अलिकति नसक्नेको कारणले तपाईँको बिबी क्याम्पमा पठाइदिनु भएको रहेछ, त्यहाँदेखि हामी फेरि बिबी क्याम्प गरी एक चरण हेर्दाखेरि केही ठिक भएको जस्तो अनुभव भयो, त्यहाँदेखि पछाडि उहाँलाई फेरि घरमा लगियो डिस्चार्ज गरेर, त्यहाँदेखि पछाडि फेरि हाम्रो यो टिमैले एकचोटि फेरि हेर्न जाने घरमा भन्ने विषयको कुरो उठिसकेपछि म अलिक नभएको कारणले उहाँहरू जानुभयो, त्यतिखेर घरमा जाने क्रममा फेरि उहाँलाई बिरामले अलिक चेपिसकेपछि सुनिने क्रम बढिसकेपछि बिबिकेमा ल्याउनु भएछ विनयजीलाई, तर मैले जाने अनुसार चाहिँ अब यहाँ साथीले भन्नुभयो विभिन्न रोग भन्नु, तर उहाँलाई अति गाह्रो रोगहरू लागिसकेको छ, मृगौला लगभग मृगौला दुइटै मृगौला गइसक्यो खेर गइसकेको र बिचमा तपाईँको कलेजो पनि जलिसकेको कारणले पनि उहाँ बाँच्ने स्थिति नभएको देखिएको छ, र म पनि केही पनि भन्न चाहन्छु भने यो सोल्टी टिभीबाट के भन्न चाहन्छु भने यस्ता युवाहरूलाई भरसक बचाउने प्रयास गरौँ, सर सहयोग र ले सबैले मिलेर सरसहयोग गरिन्छ भने समयमै उपचार गराउँ र बचाउ कार्यक्रम अभियानलाई अगाडि बढाउँ, यस्ता युवाहरू बेलैमा हामीले मर्न नदिउँ, म सबै यही सोल्टी टिभीबाट मार्फत भन्न चाहन्छु, किनभने हामीले हाम्रो भविष्य युवा हो, युवालाई हामीले बचाउन सकेनौँ भने हाम्रो भविष्य अन्धकार हुन्छ, त्यसैले म सम्पूर्ण अरू साथीहरूलाई पनि के भन्न चाहन्छु यो सोल्टी टिभी मार्फत, अरू पनि कोही बिरामी छन् भने समयमै उपचारको लागि अगाडि बढौँ, समयमा युवालाई उपचार गराएर युवाको जिन्दगी बचाउँ, यही युवाको जिन्दगी बचाउने क्रममा हामीहरू एउटा टिम बनिया छ, त्यो टिमले भरसक हामीलाई जानकारी गराइयोस्, हामी जति सक्दो सहयोगको अपेक्षा बोकेका छन् साथीहरूले, त्यो सहयोग गर्न सक्ने क्षमता भएका व्यक्तिहरू कोही होलान् र त्यो ठाउँसम्म हामी पुगेर भरसक ती युवाहरूलाई बचाउने प्रयास गर्छौँ भन्न चाहन्छु म। धन्यवाद। अब हामीले हाम्रो एकदम अति मिलनसार साथी
त्यही माथि पनि अहिले अब दुई चारचोटि हामीले उपचार गर्दा पनि होइन नसकेको अवस्थामा अलिकति आर्थिक अवस्था चाहिँ अब नभएको अवस्थामा हामी जुन यो टिमले गएर उहाँलाई पत्रीबाट ल्याउने काम गरियो त्यस पश्चात तपाईँको ल्याइसकेपछि एक रुपियाँ पैसा नहुँदाखेरि हामीलाई पनि कस्तो फिलिङ भयो भने एउटा साथीलाई एउटा युवालाई अथवा हाम्रो त अब आफ्नै साथी हो होइन सम्पूर्ण साथीभाइहरूलाई फोन गरेर देश प्रदेश मेरो आफ्नो जति पनि साथीभाइहरू छन् उहाँहरूको जति पनि साथीभाइ छन् सबैलाई चाहिँ हामीले आर्थिकको सहयोग माग्यौँ होइन र विशेष गरी धरानवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत चिनजानका साथीहरूलाई सबैलाई सहयोग माग्यो तर मूलत अलिकति कमजोरी पक्ष चाहिँ के भने हामीले जस्तै अलिकति तपाईँको त्यो गाविस सङ्घ संस्थासम्म लगेको भए चाहिँ सायद राम्रै गरी आर्थिक सङ्कलन गर्थ्यो होला तर अब हामी अलिकति परिपक्व नभएको कारणले गर्दा अलिकति मलाई मेरो आफ्नै साथी मेरो आफ्नै भाइ मसँग लगभग 14-15 वर्षसँगै हिँडेको साथी दुःख धेरै लागिरहेछ अलिकति त्यो बाटोमा चाहिँ हामीले जानिनौँ कि जस्तो महसुस भइरहेछ अहिले सम्झिँदा तर हामीले जे जति छ हाम्रो साथीभाइहरू दाजु इष्टमित्र लगायत धरानवासीले विशेष गरी धरानवासी र प्रवासमा रहनुहुने अब नामी लिँदा त धेरै हुनुहुन्छ मेरो लुङ्गाज्यूहरू हुनुहुन्छ उपेन लुङ्गा लगायत सबै साथीहरू हाम्रो यहाँ स्मारिका लुङ्गा जुन होइन अहिले देउराली हुनुहुन्छ विशेष गरी धरानवासीले जुन सहयोग गर्नुभयो र अर्को कुरो विशेष हाम्रो हस्पिटलमा जुन बिपी कोइराला प्रतिष्ठानले जुन गर्नुभएको सहयोग र विशेष गरी हाम्रो जुन धरानका हस्तीहरू सञ्जीव हाम्रो सञ्जीव श्रेष्ठ होइन अनि त्यहाँबाट लीला गुरुङ लगायत अमरिजम उहाँलाई त भुल्नै सकिँदैन यो टिमबाट जे होस् जस्तो होस् उहाँलाई बचाउने हामीले अथक प्रयास चाहिँ गरेको आर्थिकले पनि मलाई कहाँसम्म लागेको छ भने कुनै कुराहरू आर्थिक बिना नहुँदो रहेछ के तपाईँको होइन जतिसुकै जेसुकै भन्ने तापनि आर्थिक नै मुख्य पाटो हुँदो रहेछ र मैले यहाँ विशेष मैले यो कुरोलाई चाहिँ बुझ्दाखेरि अन्तिमसम्म आइसक्दा कि साथीभाइको भावनादेखि लिएर सबैलाई गर्दा नि अलिकति कस्तो भने हामी गयौँ यत्रो शिर झुकाएर यत्रो हामी युवाहरू रमेशजीको नेतृत्वमा होइन हामी गयौँ तर मैले देख्दाखेरि कयौँ सम्पन्न मान्छेहरूले पनि तपाईँको होइन बरु हामी मतलब बेरोजगार हाम्रो युवाहरूले चाहिँ बरु यसो अलिकति रकम दिँदा पनि कमसेकम 500 दिन्थ्यो भने कयौँ पटक हामी त्यस्तो सक्षम एउटा आर्थिक अवस्था भएको साथीहरूले पनि 200-400-100 रुपियाँ दिँदा चाहिँ कता कता मन चाहिँ खिन्न भएको हो त्यस कारण पनि मैले मेरो सोच चाहिँ मेरो आफ्नै हो कसैलाई नराम्रो पनि नहोस् होइन तर अलिकति दुःख चाहिँ त्यहाँ पनि लागेको छ किनभने तपाईँको होइन हामी त एउटा समूहमा उठाउन गएको नसकेको यसो मेरो साथीभाइलाई भयो तर मलाई त्यहाँ चाहिँ अलिकति दुःख चाहिँ फिलै भएछ धन्यवाद छ दर्शक महानुभाव यहाँले भनिसक्नु भएको छ तपाईँ हामी युवा एकजुट हुनुपर्छ भोलिको कर्णाधार आज युवा छौँ तपाईँ हामी मिलेनौँ तपाईँ हामीले सहयोग गराएर गरेनौँ भने भोलि तपाईँ हामीलाई पनि यस्तै समस्या हुँदा साथीभाइ चाहिन्छ भनेर उहाँले भनिसक्नु भएको छ साँच्चै नै दुःख सुख तपाईँ हामी मानिसलाई नै हो लाग्ने दुःख त सधैँभरि तपाईँ हाम्रो नजिक हामीलाई नै पछ्याइरहन्छ सुखले एकैछिनमा छोडेर जान्छ अनि कहिले को दुखी को गरिब को कतिखेर बिरामी भइन्छ को कहाँ कस्तो कुन अवस्थामा अप्ठ्यारोमा परिन्छ त्यो बेला युवा साथीभाइले युवा भाइहरूले नै हो तपाईँ हामीलाई बचाउने तपाईँ हामीलाई साथ सहयोग गर्ने नमस्कार मेरो सुरेन्द्र राई मेरो नाम सोल्टी टिभीलाई पनि धन्यवाद यो मैले कसरी बुझ्छु भने हाम्रो बिना साथीले झमक बहादुर अथवा बिना साथी उहाँको चाहिँ के हो भने यो बिरामी मैले कुन अवस्थामा मैले भेटाएँ भने म पनि एउटा उहाँको साथी हो तर पहिला चिन्जान नभए पनि अब साथीले साथी चिन्जान हुन्छ अब मेरो साथीहरू उहाँ दाइहरू हुनुहुन्छ मेरो रमेश साथी उहाँ मेरो सोल्टी साथी उहाँहरूले चिनिराख्नु भएको थियो अनि उहाँको मार्फत मैले पनि चिनेको साथी हो साथीको लागि ज्यान छोड्ने मान्छे म पनि हो त्यसैले मैले किनभने म पनि साथीहरूले मलाई भेट्नु जम पथरी भनेर भन्नुभएको थियो अनि उहाँ साथीहरू जाँदाखेरि चाहिँ म चाहिँ फेरि जाँदा जाँदा इटेरीमा पुग्दाखेरि चाहिँ मेरो इमर्जेन्सी काम परेकोले गर्दाखेरि म फर्केर आएँ त्यहाँ मेरो थोरै एउटा काम पऱ्यो र साथीहरू जानुभयो स्थिति कमजोर भएर फेरि साथीहरूले बोकेर ल्याउनु भएछ अनि घोपा क्याम्पमा इमर्जेन्सीमा भर्ना गऱ्यो त्यो बेला धेरै नाजुक देखेँ मैले पनि होइन त्यहाँदेखि देखेपछि चाहिँ मैले म पनि जस एकदम बोर लाग्यो कस्तो भने एउटा मेरो मनदेखि एकदम मलाई एकदम आँसु थाम्नु झन्नै सकिनँ मैले किनकि मेरो साथीको साथीले यसरी गर्दाखेरि मैले अलिक गाह्रो लाग्यो मेरो एकदम फिल्डमा अलिक मन थाम्नु सकिनँ मैले हेर्नु सकिनँ अनि त्यहाँबाट हामीले हाम्रो यति चारजना पाँचजना छौँ
साथी जना साथी भने यो मैले सोधेस आर्थिक अब कस्तो छ के भन्दाखेरि हामी यति गर्दाखेरि चाहिँ के भन्यो भने कमजोर भएकोले गर्दाखेरि घरमै यसरी राखिरहेको थियो भनेर उहाँले पनि मलाई सुझाव दिनुभयो अनि त्यहाँबाट होइन साथी हो हाम्रो साथी बचाऊ अभियानमा हिँड्नुपर्छ भनेर हामी यतिजना हामी हिँड्यौँ र पनि हामीले पैसा कलेक्सन गऱ्यौँ देश विदेश नेपाल सबै यो सबै आफन्त मान्छेहरूलाई हामी सबै उहाँको आफन्त मान्छे नभए तापनि हामी छौँ साथीभाइ मर्दा के अरे पढ्दाखेरि दाजुभाइ भन्दा पनि छिमेकी काम लाग्छ भन्ने मैले त्यसमा मैले महसुस गरेँ किनकि दाजुभाइ त्यतिखेर कोही थिएन त्यहाँ होइन साथीभाइ त्यतिखेर हामी साथीभाइ खट्यौँ हामी होइन अनि र पनि हामीले कति कलेक्सन पैसा गऱ्यौँ हामीले थाहा छ होइन म आफै त्यो कलेक्सन गर्दा गर्दै बिरामी भएँ म आफै पनि घाँटी अहिले पनि खान नसक्ने भइरहेछु कति अनिन्दो भयो कति कता हिँड्यो र पनि हामीले थाहा छ होइन आफ्नो दुःख भनेको कसरी के गरियो हामीले थाहा छ त्यो कारणले गर्दा पनि हामीले धेरै बचाउने प्रयास गऱ्यौँ धेरै बचाउने गऱ्यौँ धेरै साथीलाई हामीले यो संसार देखाउन सकेनौँ संसारबाट साथीभाइबाट छुटाएर हामीभन्दा ठुलो भगवानै भएछ होइन अब उसकै प्यारो भएछ त्यसैले ऊ जिउमै उतै जितेर गयो त्यसैले हामीले बचाउन सकेनौँ त्यसमा धन्यवाद सरी यहाँको तपाईँहरूको यो जुन कोष अध्यक्षको डेटामा भएअनुसारको हिसाबले चाहिँ अझै रकम अपुग देखिन्छ अझै रकम अपुग देखिन्छ यो कसरी यहाँले व्यवस्थापन गर्ने यो यहाँको यो युवा बचाउ अभियान यो समूहको आर्थिक अथवा कोष अध्यक्षको डेटा अनुसार अहिले खर्च अझै अपुग देखिन्छ यो खर्च अपुग खर्चलाई कसरी म्यानेज गर्ने कसरी अथवा व्यवस्थापन गर्ने यहाँले के सोच्नु भएको छ यहाँहरूको रणनीति योजना के छ संयोजक रमेश राईज्यू बताइदिनुहोस् विशेष गरी त अब अहिले दुःखकै कुरा भइरहेछ होइन जुन अब बिन हाम्रो साथीको अहिले जुन कार्य सुरु भइरहेछ होइन आर्थिक अब अलिक कमजोरै भएको कारणले हामीले सबैजना साथी बचाउ अभियान कार्यक्रम लिएरै अगाडि बढेको होइन गर्दा गर्दै अब त्यस्तै भयो साथी बितेर जानुभयो त्यो पनि हामीले आजसम्म कुन तरिकाले हुन्छ जुन उनीहरूको काम अझै बाँकी सकिनु बाँकी नै छ 13 दिन जति लगभग लाग्छ होला उहाँको काम सकिनु अब घर सल्लाह पनि उहाँको फ्यामिलीसँग पनि हाम्रो कुराहरू भइरहेछ जुन अब आर्थिक अवस्था के कति हुन्छ जुन हामीसँग भएको छ उफ्रेको नउफ्रेको कति हुन्छ के कति हुन्छ नपुगेको खण्डमा पनि हाम्रो यही टिमले नै कुन तरिकाले हुन्छ सर्च गरेर एउटा वातावरण चाहिँ हामीले गर्नु बनाउन खोजिरहेछौँ होइन तर बिनै ऊ जहाँ नभए पनि हाम्रो आत्मामा मनमा सधैँ गइरहन्छ मस्तित्वमा जुन हाम्रो टिम दाजुभाइ हुनुहुन्छ अग्रसर दाजुहरूले नै गरेर चाहिँ लु यस्तो गर्नुपर्छ है भन्ने सल्लाह दिनुभएको त्यसमा धेरै धेरै धन्यवाद त्यसै गरी अब हाम्रो इटरीबाट सहयोग गरिदिनु भएको छ दिदीहरूले दाजुहरूले उहाँलाई पनि धेरै धेरै धन्यवाद अब साथी त रहेन त्यही पनि हाम्रो मित्र त यसरी नै होस् अझै पनि अब आगो दिनहरूमा साथीभाइलाई सहयोग गर्नु पाऊँ त्यही नै हाम्रो एउटा दायित्व हो होइन हामीले गर्ने सहयोग हामीले गर्छौँ होइन साथीभाइ नै बाटै सुरु हुने सहयोग भनेको सुरु गर्ने हो र अब बिनेको अहिले काम सुरु भइ नै रहेछ उहाँ बितेर जाने गए पनि उसको घरमा रुवासी भइरहेछ हामी पनि एकदम दुखी छौँ हाम्रो टिमै दुखी छौँ जुन हामीले साथीको लागि बचाउँछौँ गरौँ भन्ने एउटा सोच लिएर गऱ्यौँ त्यो साथी आज रहेन त्यही पनि हामी एकदम दुःखमा छौँ अब कुन तरिकाले भन्नाले पनि हामी जुन अब आर्थिक चाहिँ अलिक कमै हो भएको हो होइन अब आर्थिक हामीले राम्ररी हाम्रो टिमले नै सबै जिम्मेवारी लिएको छौँ त्यसमा घरहरूलाई पनि हामीले उहाँको टिम परिवारलाई पनि सल्लाह माग्दैछौँ होइन कुन तरिकाले हुन्छ कसरी हुन्छ उहाँको दबाई खर्च चाहिँ हामी सम्पूर्ण तिरेरै हाम्रो टिमले गर्छौँ भनौँ न गर्दैछौँ कोही अब हुनुहुन्छ त्यस्तै सहयोग गर्नुहुन्छ गर्छु भन्नेले चाहनुहुन्छ भने होइन सम्पर्क राख्न सक्नुहुन्छ हाम्रो यो साथी बचाउ अभियानमा हामीले उहाँलाई मात्रै होइन अरूलाई पनि हामी सहयोग गर्नु चाहन्छौँ होइन बिनेत हाम्रो साथी हो होइन र अरूलाई पनि कुनै ठाउँबाट त्यस्तो आयो भने हामीले गर्ने सहयोग गर्ने हो हामीले जानेको बुझेको अनुसार चाहिँ होइन हामी यति भन्दिनौँ हाम्रो टिम लागेर कुन तरिकाले हुन्छ थोरै भए पनि आर्थिक अवस्था कुन तरिकाले हुन्छ हामीहरू जुटाउने प्रयास गर्छौँ त्यही नै भन्न चाहन्छु म हामीले पनि भर थाहा पायौँ यो विषयमा होइन साथीलाई निकै रूपले च्यापिसकेको छ नेपाल सरकारको त कुरै नगरौँ न उहाँ सरकारहरू त ठाउँमा हुनुहुन्छ अब सरकारले हेर्ने भए त किन हामी साथीभाइले किन दुःख पाउँथ्यौँ र होइन सरकारको कुरा गरौँ घरभित्रको पनि मान्छेले पनि कतिपयले नहेर्ने रहेछ क्या त्यो स्थितिमा हामी पुग्यौँ जुन एउटा साथी बचाउ अभियान लिएर दाइहरू जस्तो साथीहरू मेरो सोल्टीहरू हुनुहुन्छ हाम्रो टिम 5-7 टिम छौँ होइन अब सरकारले हेर्ने भयो भने त हामीले यसरी पनि बढ्ने कुरा हुँदैन त हामीले सरकारले पनि त सपोर्ट गर्नुपर्ने हो नि सपोर्ट त गर्नुपर्ने हो सर के गर्नु अब न गर्दैन रहेछ अब मान्छेलाई दुःख परिरहेछ मान्छे त्यस्तै हो सर आफ्नो साथीको नजिकको साथीले पनि उहाँलाई सहयोग गर्नुभएको छैन हामी त बिनेको एउटा साथीको नातामा चिन्जान मात्रै हो होइन
त्यसले गर्दा पनि उहाँलाई अब बचाउनु पर्छ भनेर लाग्नु भयो हजुर अब विशेष गरी उसले नै हामी त्यस्तो खास केही पनि होइन एकदम साथीको नाताले हामीले अब विशेष गरी भन्नुभन्दा त हामी ऊ त्यस्तै सर्ती भावनाले भएको भए त ऊ कहाँको म कहाँको हो नि त तर त्यो हाम्रो सर्ती भावना नभएर चाहिँ एउटा साथी बचाउ अभियानले चाहिँ गरौँ के गरौँ युवालाई बचाउनु बचाउनु पर्छ युवा भनेको देशको कर्णधार हो भोलिको दिनमा हरेक युवाहरूले नै काम गर्नुपर्छ भन्ने को तर्फबाट चाहिँ हामीले दाजु जुन सल्लाहहरू दिनुभयो दाई अग्रस दाईहरू हुनुहुन्छ यहीँ दाजुहरू अब तपाईँले पनि सोचिसक्नु भयो हाम्रो जुन हाम्रो सोल्टी साथीहरू हुनुहुन्छ त्यो अनुसारले नै हामी गरेको सरकारले त अब हेर्ने काम मात्रै हेरिरहेको छ नि गर्ने काम गरेको छैन सरकारले गर्ने भनेको जनताले नै दुःख पाउने जनताले नै हो होइन तर हामीले अब सरकारसँग भन्दा पनि हाम्रो चाहिँ साथीले नै एउटा टिम बनाएर चाहिँ उहाँलाई उपचारको लागि चाहिँ एकदम निरन्तर अगाडि बढेरै बचाउनु खोजेको चाहिँ सकिएन त्यसमा एकदम दुःख लाग्दो कुरो हामी आफै दुःख दुःखी छौँ अब घरबाट पनि दुःख त भइहाल्छ आफ्नो सन्तान घुमाउनु पर्दाखेरि त होइन विशेष गरी दुःख त हामीलाई पनि छ रमेशजी यहाँको अलिकति यो टेलिभिजन हेर्दै गर्दा यो कार्यक्रम हेर्दै गर्दाखेरि जुन समाजसेवीको संयोजक रमेश राई भन्दाखेरि तुन्द्रा मुन्द्रा लगाएको यो ट्यापे कुण्डाले कहाँको को हो यो होइन होला भनेर पक्कै पनि कति दर्शकको कौतूहल त कति दर्शकलाई चाहिँ त्यस्तो लाग्न सक्छ यो के हो त यो यहाँले जस्तै यसको यहाँको अलिकति यहाँ रमेश राई तर्फै म जोडिन चाहेँ यहाँले हेर्दाखेरि कुन्द्रा मुन्द्रा सबै लगभग शरीरको धेरै भागहरू छेडिएको धेरै तुन्द्रा मुन्द्रा लागेको छ यो विषयमा के भन्नुहुन्छ दर्शकलाई बताइदिनु न विशेष गरेर त के भन्न चाहन्छु भने म जस्तै मान्छेले पनि एउटा समाजसेवी गर्छ भन्ने चाहिँ गर्नु खोज्छु विश्वास त गर्दैन समाज तुन्द्रा मुन्द्रा भनेको विषयमा चाहिँ विशेष गरी यो कसैले मलाई लगा भनेर दिएको कुरा पनि होइन विशेष गरी मेरो आत्माले मनले नै मागेर आफूले लागेको कुरा यो एउटा शोकले लागेको मलाई कसैले लगा यो भनेर दिएको पनि होइन यो मेरो लगाउँदा त समाजमा त विश्वास गरिँदैन नि रमेशजी अब विश्वास गर्नु नगर्नु भनेको त्यो मिडियाबाट पनि हुन्छ र आफ्नो व्यक्तिगत चिन्जानबाट पनि हुन्छ त्यो चाहिँ मिडियाबाट भन्दा पनि एउटा काम त राम्रो गर्दै आउनु भएको छ यहाँले होइन हजुर काम अब राम्रो भन्दा पनि एउटा प्रयास हो यो मेरो होइन म चाहिँ के भन्न चाहन्छु भने यो कुण्डन मुन्द्रा लाउँदैमा चाहिँ मान्छे खराब हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन जतिको मसँग नजिकको साथीभाइ दाजुहरू हुन्छ चिनेर चिन्छ नचिनेर म अझै पनि भन्छ नि ए भित्ति एडेको जस्तै भन्छ नि तर वास्तविक बुझ्ने हो भने त मान्छेले भित्री मनै बुझ्ने हो नि त अनि टाइकोट लाउने मान्छे चाहिँ एकदम राम्रो हुने स्मार्ट हुने कसैले कपाल पाल्दैमा कुण्डन लाउनेमा त्यो चाहिँ गुन्डा भित्ती भन्ने त्यो चाहिँ समाजमा चाहिँ अलिकति हाम्रो भनौँ न पहिला पहिला अब बुढापाकाले भन्दै अलिकति त्यो चाहिँ अलिकति कस्तो भने अरू त्यो जमाना थियो नि त अलिकति कपाल पाल्ने बित्तिकै गाउँ गुन्डा आएको भन्ने थियो अब अहिले मिडिया हरेक फेसिलिटी छ होइन त्यो त तपाईँले अब मैले बुझाइराख्नु भन्दा पनि आफै त्यो दर्शकहरूले जुन समाजमा बुझ्नुपर्ने कुरा हो मैले बुझाइराख्नु पर्ने कुरा पनि होइन तर गाउँ समाजमा अलिकति हेर्दाखेरि चाहिँ त्यो नदारण हुन्छ तर म मेरो चाहिँ के सोच छ भने म यस्तै भए तापनि म कहिले पनि नराम्रो गरेर हिँड्दिनँ र म एउटा राम्रो काम गर्छु म यस्तै रूपले म राम्रो काम गरेर देखाउँछु र म चिनाउनु खोज्छु भन्ने चाहिँ मेरो मनमा लागेको छ सोल्टी टिभी हेरेर बस्नुहुने दर्शक माझ म कार्यक्रम सञ्चालक दिलबहादुर राईले पनि बिदा लिएर जाने बेला भएको छ बिदा लिएर जानु पूर्व छुट्टिने बेलामा संयोजक युवा बचाउ अभियानको संयोजक रमेश राईलाई मैले सोध्न छुट्याएका अथवा सोल्टी टिभीले सोध्न छुट्याएका र यहाँले भन्न रुचाएका केही भनाइहरू जस्तै यो चाहिँ भन्न पाए हुन्थ्यो यो चाहिँ मैले साथीभाइले म्यासेज छोड्न पाएको भए हुन्थ्यो भन्ने जस्तो लागेको भने रमेशजी के म्यासेज छ अन्तिममा छुट्टिने बेला बताइदिनु होला म्यासेज त अब दुःख लाग्दो साथी बताउन सकिएन अब कोही पनि त्यस्तो हुनुहुन्छ त्यस्तो सहयोगको अपेक्षा गर्दै हुनुहुन्छ भने पीडित बिरामी साथीहरू हामीलाई सम्पर्क सक्नुहुन्छ हामीले गर्न सहयोग हाम्रो टिमले गर्छौँ अब विशेष गरी त सोल्टी टिभीलाई पनि धेरै धेरै धन्यवाद जुन एउटा समय दिनुभयो मौका दिनुभयो हामीलाई एउटा बोल्ने मौका दिनुभयो त्यसमा धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र यो टिम हाम्रो टिम हेर्दा चाहिँ तपाईँले भन्नुपर्ने जुन हेर्दा तुन्द्रा मुन्द्रा कुण्डको कुरा त अब दाइले बताइसक्नु भएको छ हामी यस्तै रूपमा यस्तो धारणामा हामी चाहिँ एउटा राम्रो काम गरेर अगाडि बढ्छौँ भन्ने चाहिँ लागिरहेछ र सम्पूर्णलाई हेर्नेहरूलाई धन्यवाद दिन चाहन्छु म दर्शक महानुभव तपाईँले अहिले यो भिडियो हेरिसकेपछि आफ्नो मनमा कस्तो लाग्यो यहाँलाई यो पक्कै आफ्नो अभिव्यक्ति चाहिँ कमेन्टको रूपमा लेख्नुहुनेछ र सोल्टी टिभी हेरेर साथ दिनुहुने तमाम देश तथा प्रवासका दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद र हाम्रो महत्त्वपूर्ण हामीले समय खर्चिनुभयो युवा बचाउ अभियान यो टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै कार्यक्रमबाट छुट्टिने बेलामा यहाँहरूलाई मैले अनुरोध गरिसकेको छु पुनः अनुरोध गर्न चाहन्छु सोल्टी टिभीलाई हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब र सँगै रहेको बेललाई पनि दबाइदिनु होला भन्दै यस कार्यक्रमबाट ओझेल हुने अनुमति चाहन्छु हस्त नमस्ते साथी हुनुहुन्थ्यो
बेसी भयो होला है त्यहाँ भइसक्यो मलाई पनि अब लास्ट त्यो प्रश्न फेरि जोड्नु अनि सक्यो होला लामो पनि भएन यो होइन मलाई भयो ए होइन ठिकै छ उहाँ टिभीमा फरक प्रसङ्ग फरक कार्यक्रम लिएर